हेलो नमस्ते। रोड अपडेटमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ पोखरादेखि मुगलिङसम्मको रोड अपडेट ल्याएको छु हजुरहरूको लागि। अहिले चाहिँ यो विजय खोलामा चाहिँ पुल बन्दैछ, त्यस कारणले गर्दा फेरि यहाँ चाहिँ काम चाहिँ रफ्तार भइराखेको छ। जाम चाहिँ थोरै लागेको लाग्छ यहाँ चाहिँ। हेलो नमस्ते सबैजनालाई। पुन ट्राभलमा हजुरहरूलाई स्वागत छ। रोड ब्लगमा रोड अपडेट बनाऊँ। अहिले चाहिँ म पृथ्वी चोकमा छु है। पृथ्वी चोकमा चाहिँ अहिले ट्राफिक लाइट नबोलेको कारणले गर्दा जाम चाहिँ लाग्दछ। पृथ्वी चोकमा चाहिँ हल्का जाम लाग्दछ है गाइस है। अहिले चाहिँ पृथ्वी चोकबाट चाहिँ हामी राइट लिएर चाहिँ हामी चाहिँ मुगलिङतर्फ जान सकिनेछ भने लेफ्टबाट चाहिँ हामी पर्वत जिल्ला, म्याग्दी जिल्ला सबै जान सकिनेछ। अहिले चाहिँ हामी पृथ्वी चोकबाट निस्किसकेको छौँ। हामी चाहिँ पृथ्वी चोकबाट चाहिँ हामी थोरै तल झर्दा फेरि बस पार्क आइपुग्छ। हामी चाहिँ पोखराको बस पार्कमा आइपुगेको हुन्छ। यहाँबाट जुनै ठाउँको लागि पनि बस र माइक्रो छुटेको हुन्छ, छुट्दछ है त गाइस है। यहाँ चाहिँ बस पार्क हो। यो चाहिँ हामी चाहिँ पोखरादेखि मुगलिङ सडकको रोड अपडेटमा चाहिँ पर्ने। अहिले चाहिँ हामी सेती नदीमा आइपुगेको छौँ। हामी चाहिँ यो सेती नदीको यो दुई साइडमा देख्न सकिन्छ काम चाहिँ भइरहेको छ। राइट साइडमा चाहिँ रङ्गशाला छ है गाइस है। पुल कट्ने बित्तिकै राइट साइडमा चाहिँ रङ्गशाला छ पोखराको। अहिले चाहिँ हामी बुद्ध चोकतिर लाग्दैछौँ। हामी बुद्ध चोकमा चाहिँ अहिले चाहिँ ट्राफिक लाइटहरू बनेको छैन। रोड बनिरहेको हुनको कारणले गर्दा त्यहाँ पनि जाम लाग्दछ है गाइस है। यहाँ नि हल्का जाम लाग्दछ। पहिला चाहिँ राम्रोसँग चिनिन्थ्यो बुद्ध चोक भनेपछि पिपलको रुखहरू देखेर चिनिन्थ्यो भने अहिले चाहिँ चिनिन्न है, गाह्रो छ। अहिले चाहिँ रोड अपडेट भएपछिदेखिबाट चाहिँ रोड बनिरहेको कारणले गर्दा गाह्रो छ बुद्ध चोकलाई नि चिन्न है त गाइस है। हजुरहरू पुन ट्राभलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। रोड अपडेट ल्याउने छु मैले। सब्सक्राइब हानेर नजिकैको बेल बटन पनि अठाइदिनु होला। नयाँ नयाँ रोड अपडेट आउनेछ। अहिले चाहिँ अमरसिंह चोकमा छौँ हामी चाहिँ। यहाँ पनि धेरै नै जाम लाग्दछ है। यो चारतिरको बाटो भयो नि त। हामी चाहिँ स्ट्रेट जान्छौँ हामी चाहिँ है। जाम चाहिँ यहाँ चाहिँ लाग्दछ है गाइस है। यहाँ चाहिँ लाग्दछ अमरसिंह चोकमा चाहिँ र विजय पुलमा चाहिँ हल्का जाम लाग्दछ। उता चाहिँ 4 लेन बाटो एकदम आनन्दको बाटो छ। तालचोकमा थोरै काम बाँकी छ भने अरू लगभग चाहिँ काम चाहिँ सबै भइसकेको छ। 4 लेन लाइन होइन, एकदम राम्रो छ। अहिले चाहिँ हामी विजय खोलाको पुलमा आइपुगेको छौँ। यहाँ चाहिँ थोरै जाम लाग्दछ, उकालो पनि पर्दछ। त्यस कारणले गर्दाखेरि गाडीहरू चाहिँ जामै लाग्छ। यहाँ पुल बन्दैछ। पुल चाहिँ निर्माण हुँदै गर्नको कारणले गर्दाखेरि थोरै यस ठाउँमा चाहिँ हल्का जाम पनि पर्न सक्छ। कहिलेकाहीँ हल्का फुल्का त परिरहेको हुन्छ, कहिले चाहिँ धेरै नै लामो लाइन हुनसक्छ। यहाँ चाहिँ काम चाहिँ छिटो नै भएको हो। मुगलिङदेखि पोखरा सडकको यो रोड अपडेटको यो धेरै नै छिटो भएको काम चाहिँ। धेरै बोलेर मात्रै हुने छैन। अब यात्रा चाहिँ अब सुरु गरौँ होइन। अब बोलेर मात्रै हुन्न। भिडियो पनि अब हेरिदिनु होला। बोलेर मात्रै जाऊ पनि लाग्ला हजुरहरूलाई। अब चाहिँ भिडियो चाहिँ ल हेर्नु है गाइस है। अब चाहिँ भिडियो मात्रै अब हेर्नु होला। यति बवाल छ कि कुरै नगरौँ है। ल सुरु गरौँ होइन त भिडियो। ल जाऊँ न त अब पोखरादेखि मुगलिङको रोड यात्रामा सुरु गरौँ है त ल गाइस है।
you.